एकदम एकदम यो देखिया छ अहिले यो कोरोना जहाँ उत्पादन चिनको एउटा वुहान प्रान्तबाट चाहिँ सुरुवात भयो त्यहाँ अहिले कति त्यो रोकथाम भइसक्यो विश्वभरि व्यापक रूपमा कसरी गइरहेछ चिनका डक्टरहरू चाहिँ हरेक ठाउँमा जाँदा उपचार गर्न अझ नेपालमै यहाँका उहाँहरू पनि लिएर आएको औषधि सौधी भनेको हल्लो न्युज सुन्यो औषधि आइरहेछ कहाँ कहाँ कसरी गइरहेछ त्यो हेर्दा जहाँ जहाँ कम्युनिस्ट राज्य छ तिनीहरूले त्यसको लागि समाधानको लागि त्यसरी गएका भनेको त अहिले न्युजबाट सुनिएको थियो न्युजकै बेला त मध्यमध्य गर्दैछु सबै कुरो आइसकेको छैन मलाई लाग्छ कम्युनिस्टहरू चाहिँ के हुन्छ भने समाजवादी अर्थव्यवस्था भनेको त्यो कुनै पनि समस्या जन्मेपछि त्यो समस्यासँगै समाधान पनि आएको सँगै आएको हुन्छ समस्या आएर मात्रै जतिखेर बस्दैन र पुँजीवादमा के हुन्छ समस्या गरेपछि पुरै हाउगुजी हुन्छ र पुँजीवाद र समाजवाद फरक यति हो उनीहरू चाहिँ अत्याधिक रूपमा पुँजीको विकास गरेर जान्छन् र उनीहरूलाई चाहिँ अरूसम्म चाहिँ गरिब जनता श्रमिक जनता यिनीहरूको मतलब भन्न धनी मान्छे धनी धनी हुँदै कहाँ पुग्यो गरिब हुँदै हुँदै तल गर्दै पातल धसियो अब इन्डिया विकास गरे भने नेपालमा भन्दा भोकमरी लाज मरीमा चाहिँ इन्डियामा छन् अमेरिकामा खान नपाए लन्च सडक सडकमा सडक पनि गर्ने मान्छेहरू छन् तर के गर्ने देख्दाखेरि चाहिँ विश्वव्यापी रूपमा चाहिँ पुँजीको विकास छ त्यस्तो अवस्था छ जस्तै अर्को कुरा के भने अब हामी नेपालको प्रसङ्गमा अलिकति फोकस हौँ जस्तो हामीले अहिले सरसर्ती हेर्दाखेरि जस्तै ग्रामीण अस्पताल अहिले बन्द छ ग्रिन सिटी लगायतका प्राइभेट अस्पतालहरू सबै बन्द भइरहेका छन् सरकारी अस्पताल मात्रै खुल्ला छन् भनेर सामाजिक सञ्जालहरूतिर व्यापक त्यसको विषयमा आइरहेको थियो तपाईँले त्यसलाई चाहिँ राजनीतिक कसरी लिङ्क गर्नुहुन्छ तपाईँले त्यसलाई अब यो नेपालमा त अब यो नेपालका राजनीतिक अब नेपालका चाहिँ को कम्युनिस्ट को काङ्ग्रेस म यो त्यति म नेपालमा छुट्याउन गाह्रो भइरहेछ किन भन्नु होला भने अब त्यही जो सत्तामा बसेका मन्त्रीहरू सांसदहरू कतिहरूको चाहिँ सियर होला क्या प्राइभेटमा अब म यसको फलफल थाहा छ केही भनौँ र त्यो त डाटा सबै मैले लेखाइनँ तिनै मन्त्रीहरू चाहिँ ती प्राइभेट कलेजहरू खोलेका छन् प्राइभेटमा आफ्नो आफ्नो चाहिँ सियर हालेका छन् अलिक प्राइभेट हस्पिटलहरू बन्द गरेका छन् सरकारीमा इक्विपमेन्ट छैन सानो चिज चाहियो भने त विदेशले गएर ढोग्नु पर्छ विदेशले सामान ल्याइदिए उपचार हुन्छ अब यहाँ के यसलाई चाहिँ कम्युनिस्ट अर्थव्यवस्था भन्ने के कम्युनिस्ट भन्ने के दुई तिहाइ भन्ने मलाई त लाजै लाग्यो यो विषय नेपालको कम्युनिस्टको विषय पनि जस्तो लाग्यो जस्तै यो कोरोनाको कारणले गर्दाखेरि नेपालमा एक किसिमको सङ्कट त निम्ति नै सक्यो त्यो त आइहाल्यो सङ्कट निम्तिसकेको छ यसले गर्दाखेरि यो नेपालको अहिलेको वर्तमान सत्ताको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले त्यो त नैतिक त भए भए नैतिक रूपमा चाहिँ स्वास्थ्य मन्त्री राइराम दिएर विपक्षी दलको जस्तो स्पेनमा विपक्षी दलको स्वास्थ्य मन्त्री बनाएर ल्यायो सत्तासीन पार्टीको उसले त्यो भइरहेको छ विश्वव्यापी विश्व बजारमा विश्व बजार के सबभन्दा पहिलो कुरो भने नेपाली जनतालाई जनताको आवश्यकता परिवर्तन सरकारको दायित्व हो सरकार भने घरको बाउ भने एउटा घरको बाउले आफ्ना छरछरलाई कसरी खुवाउने कसरी बचाउने कसरी हस्पिटल लाने त्यो जिम्मा उसको भने खै त्यो सोचाइ छ सरकारको अब त्यो न्युजहरू दुनियाँ आखाने सबै कुरा यो फेसबुकका कुराहरू यसमा विश्वास नगरौँ यी कुराहरूको एउटा सानो कुरो भए ठुलो बनाएर लेख्छन् तैपनि यो अहिले यति बेला मन्त्रीमा बैठक बस्ने होइन सर्वदलीय बैठक बसेर बोलाउनु पर्थ्यो देश सङ्कटमा छ देश सबैको हो कम्युनिस्ट मात्र देश होइन यो काङ्ग्रेस पनि हो यो सानो सानो पार्टीको पनि हो जति पनि सत्तामा संसदमा पार्टीहरू छन् ती सबै सर्वदलीय बैठकहरू बोलाएर सबै दलका प्रमुख मान्छेहरू बसेर अब यसलाई कसरी लैजाने त भने सर्वदलीय बैठक बोलाएर चाहिँ त्यसरी जानुपर्छ क्या यसको विरुद्धमा जानलाई यो राष्ट्रिय सङ्कटको बेलामा कुनै व्यक्तिगत रूपमा उसको मात्रै होइन मलाई लाग्छ त्यो राष्ट्रिय सङ्कटको लागि सरकारले केही योजनाहरू त भित्रभित्र बनाइरहेको त भित्रभित्र बनाएर जनताहरू चाहिँ सडकको पेटीमा चाहिँ खान नपाएर भोकै मैले दिनभरि काम गरेँ बेलुका खाने मान्छेहरू चाहिँ काम गर्नु नपाएर आठ दिन भइसक्यो भोकै सडक पेटी मरिसके अब कराएर हुन्छ हजुर थाहा पाउनुभयो होला त उसमा अस्ति नौवटा गाडीमा चाहिँ कतिजनालाई चाहिँ बिर्गेन जान लागे खान नपाएर चाहिँ ट्रकभित्र उसले के अरे त्यो टाटले गएर ट्रकभित्र गोचिएर हाल अब यहाँ बसेर खान पाउनु छैन यो अवस्था छ अनि के गर्ने अब यस्तै किसिमले बढ्दै बढ्दै गयो के हुन्छ अवस्था यहाँ मैले त्यही भन्न खोजेको सरकारले यो कुरालाई कन्ट्रोल पनि नगर्ने र यो अवस्था भयाभ बन्दै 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 जाने हो भने सत्ताको भविष्य के होला भन्न खोजेको मैले सत्ताको भोलि भोलि आर्मी सडकमा आउनुपर्छ आर्मी सडकमा आसी सबै भाका चराचुरुप बनाएर 2017 सालमा चाहिँ महेन्द्रले करेक्ट कुरो पारेको थियो अहिले आर्मीले आज भाका सबै बदले बारे लिएर गएपछि चलाउँछ परमेज पाकिस्तानको परमेज व्यवस्थित नेपालको चाहिँ अर्को एउटा हुन्छ वर्ष कि त्यसपछि बल्ल त्यहाँ बदमासी गर्ने सबै रोकिन्छन् भ्रष्टाचार गर्ने अख्तियारमा सबभन्दा ठुल्ठुलो पर्ने नेताहरू हिजो काङ्ग्रेसका आज कम्युनिस्टका सबै त्यो जुन बदल आएपछि कसले को बाँकी छन् अछुत कुनै छन् र त्यस कारण उनीहरूले अब कसरी जनताको अगाडि जाने जनतालाई त उनी छैन जनता यो राजनीतिबाट वाक्क भइसक्यो जनताहरू हाम्रो व्यवसाय ढङ्गले व्यवसाय गर्ने आफ्नो गर्ने भन्ने त्यो लागे नेपालका सबै राजनीतिक पार्टीहरूले जनताको मन जित्न सकेका छैनन्
भनेपछि अहिलेको सङ्कट टार्नलाई तपाईँले यो सेनाहरूले सडकमा आउनुपर्छ भन्नुहुन्छ। सेनाहरू सडकमा उत्रिएर सेनाहरू चाहिँ नगरेसम्म अहिलेको सङ्कट हटिनेवाला छैन कि के चाहिँ अहिलेको जो वर्तमान सरकार चाहिँ सबै यो देशमा चाहिँ भएका राजनीतिक पार्टीहरूलाई सबै राजनीतिक पार्टीका प्रमुख मान्छेलाई बोलाएर सर्वदलीय बैठक बोलाएर सर्वदलीय योजना अनुसार चल्नुपर्छ। आफ्नो मात्र व्यक्तिगत सोचाइले हुँदैन। केपी ओलीले नेतृत्व गरेको सरकारले नेपालको राजनीति व्यवस्थापन गर्न नसकेको हो। त्यो त यो विश्वको सङ्कट हो, केपीको मात्र नेपालको समस्या होइन। अब एक त अब केपीको समस्या केपी सत्तामा गएर भन्ने कुरो भएन, यसैको विश्वमा आएको समस्या हो। तैपनि मुलुक तलाई हिजो जस्तो उखान टोका चला चल्ने अवस्था छैन, यो व्यवहारमा जानुपर्छ। जस्तो मैले भन्नुभयो नि त सर्वदलीय बैठक बैठक बसाएर अहिलेको चाहिँ त्यो हुन्छ नि, यसको लागि कसरी छिटो गर्न सकिन्छ? सामूहिक रूपमा सामूहिक समस्या हो नि त, यो प्रचण्डले व्यक्तिगत समस्या होइन। चिन्तित त सबै पार्टीहरू चिन्तित छन् नि, राजनीतिक पार्टीका सबै जनताबाट गएका मान्छेहरू, जनताको माया त सबै पार्टीका गएर छ नि। त्यसमा सबै जनतालाई मागेको उनीहरूको बिचमा आम समझदारी भएर यसको जानुपर्छ। हस्, तपाईँको समय दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।